व्यक्तिले गर्छ उत्साह भएको मान्छेले गर्छ यदि यस बनाउन सकिन्छ भन्ने सपना देख्नेले गर्छ सपना देखेर मात्रै हुँदैन त्यो सपनालाई पूरा गर्ने कार्य योजना भएको मान्छेले बनाउँछ त्यसकारण म्याग्दीले जहिले पनि जस्तो सुकै प्रतिकूलतामा पनि म्याग्दी मुस्कुराएको छ मुस्कुराउनु पर्छ हिजो द्वन्द्वको बेला सम्झिन्छु म त्यो सार्वजनिक समारोहमा यहाँ आएर पार्टीका आदरणीय सभापति शेरबहादुर देउवा त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल त्यस बेला उहाँहरूसहित आउँदै गर्दाखेरि खुला समारोहको बिचमा पनि मैले म्याग्दीको त्यो बेलाको द्वन्द्वलाई सम्झेको थिएँ कसरी म्याग्दी पुरै झलेको थियो म्याग्दीको यो सदरमुकाम कसरी द्वन्द्वको प्रहारमा परेको थियो यो बेलामा तपाईँ हामीले ती प्रत्येक साथीहरूलाई पनि सम्झिनुपर्छ जसले म्याग्दीमा जीवन गुमाउनुको द्वन्द्वकाल सम्झिनुपर्छ धौलागिरी भएरै जीवन गुमाउनेहरूलाई अनि हामीले के सम्झिनुपर्छ भने आजको साँझ घर फर्किँदै गर्दाखेरि कुनै साथी फेरि द्वन्द्वको चपेटामा पर्नुहुन्न यहाँ आए बापत कोही मारिनुहुन्न यहाँ आए बापत कोही बेपत्तामा पर्नुहुन्न र यो दिनलाई सम्भव तुल्याउने कसले गरेको भन्दा त्यही काङ्ग्रेसले ऊर्जा भएको काङ्ग्रेसले हो बदल्न सकिन्छ समाज देश बनाउन सकिन्छ भन्ने विश्वासले काङ्ग्रेसले गरेको हो त्यसैले ठिकै थियो त्यसैले आदरणीय साथीहरू मैले तपाईँहरूको बिचमा आज सार्वजनिक त्यो समारोहमा त्यहाँ बोल्दै गर्दाखेरि मैले नेपाली काङ्ग्रेस पार्टीको सन्दर्भमा डिफेन्स गरेर बोलेका कयौँ कुराहरू म अहिले पनि सम्झिन्छु युट्युबमा साथीहरूले हेरेर कोही कोही बेला मलाई पठाइदिनुहुन्छ यहीँकै साथीहरूले पनि त म त्यस बेलाको कुरामा जान चाहन्छु आज हामी आन्तरिक कार्यक्रममा छौँ खास गरी काङ्ग्रेस जनहरू बढी छौँ त्यसैले यो बेलामा केही विषयहरूमा यस्तो विषयहरूमा जाउँ जुन विषयहरूमा हामीले क्रमशः क्रमशः आफू पनि स्पष्ट हुनु छ आफू स्पष्ट भइसकेर पार्टीका अरू साथीहरूलाई पनि स्पष्ट गर्नु छ र त्यसरी हामीले नागरिक पङ्क्तिलाई पनि स्पष्ट गर्नुपर्छ जस्तो कि एकछिनलाई जाउँ पहिलो नम्बर पहिलो प्रश्नमा जाउँ कि देशमा आज राजनीतिक सङ्कट छ आज हामी त्यो दिन छलफल गर्दैछौँ पुस एक गते पुस एक गते बिपी कोइराला नाम गरेको एकजना विचार भएको देश बनाउने सपना भएको एउटा युवा उमेरको यो देशको प्रधानमन्त्रीलाई राजा महेन्द्रले थुनिदिए बिपी कोइराला जुन बेला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो र नेपाल देशको लागि सपना देख्दै हुनुहुन्थ्यो नि हामी बेला बेला भन्छौँ मिडियाका साथीहरू पनि लेख्नुहुन्छ सिङ्गापुर भनेर बिपी कोइराला सन् 2059 प्रधानमन्त्री हुनुभएको थियो र सिङ्गापुरमा जसले सिङ्गापुरलाई बदले उहाँ पनि 2059 प्रधानमन्त्री हुनुभएको थियो सन् 1959 2015-16 साल त उहाँको नेतृत्वमा सिङ्गापुरले प्रगति गर्न पायो त बिपीले एउटा 15 वर्षको सपना देख्नुभयो त्यो सपना देख्दै गर्दाखेरि नेपालको अहिलेसम्म कुनै प्रधानमन्त्रीले जनताको सामान्य उभिएर भन्न सक्नुभएको छैन कि म 15 वर्षभित्र मैले शासन गर्न पाएँ भने म हरेक नेपालीलाई म आफू जस्तै बनाउँछु मेरो अवस्था यस्तो छ कि मेरो विराटनगरमा एउटा घर छ हरेक नेपालीको घर होस् मेरा छोराछोरीले स्कुल पढ्न पाएका छन् हरेक नेपालीका छोराछोरीले पढ्न पाउन् मेरो छोराछोरी बिरामी पर्दा औषधि उपचार गर्न सक्ने अवस्था छ हरेकका छोराछोरीले गर्न पाउन् कुनै ठुलो सपनाको कुरो थिएन र बिपीको पालामा सुरु भएको थियो यो देशको एउटा समुन्नतिको यात्रा कि जङ्गलहरू जति थिए व्यक्तिका थिए ती जङ्गलहरू सबै राष्ट्रको बनाउने काम बिपी कोइरालाको सरकारले गरेको थियो जङ्गलपछि विनाश हुँदै गए पछाडि गिरिजाप्रसाद कोइराला जब प्रधानमन्त्री बन्नुभयो 48 सालको सरकारले त्यो राष्ट्रियकरण गरिएको जङ्गललाई फेरि समुदायमा हस्तान्तरण गरेर सुरक्षित गर्नतर्फ लाग्यो बिपी कोइराला प्रधानमन्त्री हुनुभन्दा अगाडि म्याग्दीको बजारमा नेरु चल्दैन थियो भारु नोड थियो मेची महाकाली भारु चल्थ्यो तर बिपी कोइराला प्रधानमन्त्री भइसके पछाडि नेरुको प्रचलनको कुरालाई पनि व्यापकता दिएर गइयो बिपी कोइराला प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपाल देशमा विश्वविद्यालय थिएन हामी काङ्ग्रेसजनले कोही कोही बेला चोक बजारमा बसेर गफ गर्दै गर्दा के भन्छौँ भने हाम्रो पार्टीको सरकार चाहिँ भयो यत्रो वर्ष शासनमा गयो गर्न चाहिँ केही गरेन अनि बरु एमाले चाहिँ के गरेको छ भन्दाखेरि भने एउटा भत्ता दिएको छ एमालेको पालामा सुरु भएको छ अनि हामी विगतमा गरेका ती सबै कुराहरू बिर्सिन्छौँ बिपी प्रधानमन्त्री भएपछि पहिलोचोटि यो देशमा विश्वविद्यालय भन्यो ऊ त चोकमा उभिएर बोल्नु परेको भए सायद मैले भन्थेँ कि हे एमाले मित्रहरू हो कमरेडहरू हो काङ्ग्रेसले के गर्यो भन्दै गर्दा आफैले घरमा बोकेर गएको त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेट हेर तिम्रो त्यो सर्टिफिकेटमा हस्ताक्षर गर्दै गर्दा आज एउटा भिसीले गर्नुहोला तर काङ्ग्रेसले आफ्नै नेता सुवर्ण शमशेरलाई भिसी बनाइराखेर यो देशमा विश्वविद्यालय सुरु गरेको थियो त्यो काङ्ग्रेसले गरेको थियो यसरी भन्थे होला त हामी आफू चाहिँ के क्लियर हुनु पऱ्यो भने बिपीको पालामा केही जग बसाइयो
नेपालको आफ्नो एयरलाइन्स त्यसबेला सुरु गरियो अहिले त्यो राम्रो एयरलाइन्स छैन होला सुरु गरियो मेचीदेखि महाकालीको मार्ग एउटा महेन्द्र राजमार्ग भनेर महेन्द्रका पालामा चाहिँ त्यसलाई अलि काम अगाडि बढ्यो र महेन्द्रको पालामा भएकोले महेन्द्र राजाको नाम गरियो होला सर्वे गराएर रेडी गराउने काम बिबी कोइरालाले गर्नु भएको थियो यी माथि यही तपाईँको भूगोलमा बागलुङ यही भूगोलहरूमा पनि राजा रजौटाको व्यवस्था थियो राजा रजौटालाई अन्त गर्ने कुरा पनि बिबी कोइरालाको पालामा गरियो हेर्नुहोस् त तिनै बिबी कोइराला यति काम गर्दै गरेको बिबी कोइरालालाई आजकै दिन पुस एक गते आजको दिन पुस एक गते राजा महेन्द्रले थुनिदिनु हो त्यसैले बिबीको कामको त्यो स्पिरिटलाई आजको दिन सम्झिने हो कतिपयले भन्दाखेरि पुस एक गते कार्यक्रम यो त कालो दिन हो भनेर कतिपयले भन्नु आज एउटा महामन्त्री तपाईँको व्यक्तिमा कार्यक्रममा सहभागी हुँदै गर्दा तपाईँले बनाएको अर्को महामन्त्री यी पर्तिरपट्टि पर्वतको एउटा कार्यक्रममा अहिले गगन थापा बोलिरहनु भएको छ पार्टीको अर्को सभापति कहीँ उपसभापति कहीँ बोलिरहेको छ पुस एक गते राधा महेन्द्रले गलत कदम गरे अब पुस एक गतेका दिन कसैको दिन नातिनी जन्मियो भनेर बर्थडे नमनाउने हुन्छ र पुस एक गतेका दिन कसैको विवाहको साइज जोड्यो नगर्ने हुन्छ र पुस एक गते कसैको यात्राको साइज जोड्यो राजा महेन्द्रले कदम चालेको भन्ने हुन्छ र त्यस कारण आजको दिन भनेको पुस एक गते हामी प्रत्येक काङ्ग्रेसजनले बिपी कोइरालाले त्यो बेला सङ्कल्प गरेर देश बनाउने यात्रा सुरु गरेको दिन राजा महेन्द्रले त्यसलाई भङ्ग गरेको बिपीलाई भङ्ग गरेर थुनेको दिन हामीले सङ्कल्प गर्ने दिन हो कि बिपीले जसरी सपना देख्नुभयो देशको लागि र एउटा योजना अगाडि सार्नु हो आज हामीले योजना देख्नुपर्छ सपना देख्नुपर्छ र भन्नुपर्छ पुस एकलाई तिमीले कालो दिन भनेर चाहिँ बनाइदिएका थियौ महेन्द्र तिम्रो करतुतले गर्दा भएको थियो आज हामी त्यही दिन पनि सङ्कल्प गर्छौँ कि बिपीलाई थुनेर पनि हाम्रो समुन्नतिको सपना हाम्रो लोकतान्त्रिक आन्दोलनको चेत मर्दैन थुनिँदैन र आज त्यो विचार बोकेर सिङ्गो देश हिँडिरहेको छ आज तिमीले हारेका छौ बितेर गएका महेन्द्र तर बितेर गएका बिपीले स्वर्गमा भए पनि जितेका छन् भन्ने कुराको मनोविज्ञान तपाईँ हामीले आफूमा लिनुपर्छ त्यसैले म तपाईँहरूलाई पहिलो प्रश्नमा लिएर जान चाहन्छु कि देशमा राजनीतिक सङ्कट छ छैन राजनीतिक समस्या छ कि छैन छ राजनीतिक समस्या हुनु र सङ्कट हुनुको बिचमा फरक हुन्छ तपाईँलाई अलिकति रुगामर्गी ज्वरो लाग्यो एकदम ठुलो सङ्कट आयो तपाईँ हुनुहुन्छ जिउँदै त्यसैले त त्यो रुगामर्गी खोकी आदि इत्यादि आइरहन्छ समस्या आयो तपाईँलाई क्यान्सरै लाग्यो भने अलिकति सङ्कट हो तर के त्यो त्यस्तो सङ्कट हो कि हिजो कुनै बेलामा बिपीको जमानामा अथवा राणाको जमानामा उपचारै क्यान्सरको हुन नपाउने पद्धतिको जस्तो सङ्कट होइन आज क्यान्सरको पनि हस्पिटल खोलेका छन् राम्रो मेडिसिनहरू छन् काङ्ग्रेसकै पालामा सुरु गरेर भरतपुरमा त्यो बन्जर जमिनमा आज क्यान्सरको ठुलो हस्पिटल खडा छ त्यही क्यान्सर पनि अब सङ्कटभन्दा पनि चुनौती भयो त्यसलाई च्यालेन्जलाई मिट गर्ने भिड्ने र रोगबाट मुक्त हुने त्यसैले नेपालको राजनीतिमा अहिलेलाई रुगामर्गी लागेको होला समस्या भएको होला चुनौती आएको होला तर यसलाई हामीले के रूपमा लिनुपर्छ भने राजनीतिमा यस्तो कुरो आइरहन्छ यो त्यो बेलाको जस्तो छैन संविधानै लेख्न नसकेर के होला अब भनेर अरबौँ रुपियाँ खर्च गरेको संविधान सभा विघटन हुँदाको जस्तो सङ्कट छ छैन यतै गोली चलेको उतै गोली चलेको समाचार रेडियो खोलिसक्दै गर्दाखेरि मान्छे मारिएको मात्रै समाचार सदरमुकामहरू धप धप गरेर बलिरहेको जस्तो समाचार आएको छ सङ्कट छ त्यस्तो सङ्कट छैन त्यसैले पहिलो कुरो तपाईँ हामी के स्पष्ट हौ काङ्ग्रेस छन् भने सङ्कट अलग चिज हो समस्या अलग चिज हो समस्या छ यसलाई हामी मुस्कुराउँदै यसलाई हार्दिकतापूर्वक लिँदै काङ्ग्रेसलाई बलियो बनाउँदै यो समस्याबाट मुलुकलाई पार पारेर जान्छौँ बस हामीले यो सोच्न जरुरी छ पहिलो रूपमा चाहिँ के हो भने सङ्कट र समस्या बिचको फरकको कुराको सन्दर्भमा हामी स्पष्ट हुनु पर्यो किनभने स्थानीय तहको निर्वाचन भयो नेतृत्व आएको छ प्रदेशको निर्वाचन भयो नेतृत्व आएको छ सङ्घको निर्वाचन भयो एउटा सरकार बनेको छ जनताले निर्वाचनको प्रक्रियाबाट दिने कुरो दिइसके पछाडि कुनै सङ्कटभन्दा पनि जिम्मेवारीमा रहेका मानिसहरूले काम गर्ने र अगाडि बढ्ने हो त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँ जिल्ला सम्मेलनमा आउँदै गर्दा के मनोविज्ञानले आउनुभएको थियो दोस्रो कुरो फर्किँदै गर्दाखेरि तपाईँले आफूभित्र केही ऊर्जा केही उत्साह यो ढोकाबाट निक्लिँदै गर्दा मैले बोकेर जानुपर्छ किनभने म काङ्ग्रेस हुँ मलाई अरूलाई जस्तै वितृष्णा मात्र व्यक्त गरेर नै छुट छैन म काङ्ग्रेस हुँ म अरूलाई जस्तै गरेर निराशाको कुरा गरेर लमतन्न सुतिरहने मलाई छुट छैन समाजमा वितृष्णालाई उत्साहमा बदल्ने निराशालाई आशामा बदल्ने आशालाई विश्वासमा बदल्ने कर्तव्य त काङ्ग्रेसको हो मेरो हो र यो जिल्ला सम्मेलनबाट मैले त्यही कुरो आफैभित्र भरेर जान्छु भन्ने मनोविज्ञान तपाईँले लिनुपर्छ र गाउँमा चोकमा बसेर गफ गर्दै गर्दा भीषण सङ्कट भन्छौँ सङ्कट अहिले समस्यामा छ यो समस्यालाई पार तरेर जाने कुराको निमित्त हामी सङ्गठित भएर जान्छौँ पहिलो कुरो तपाईँले यो आग्रह गर्नुपर्छ सोच्नुपर्छ दोस्रो राजनीतिक सङ्कट छैन त्यसैले आर्थिक सङ्कट छ निश्चय नै हामी अलि अघिको भन्दाखेरि आर्थिक चुनौतीलाई अलि बढी बिहोरिरहेका छौँ हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रमा अहिले हामी 9-10
खरब रुपैयाँ चाहिँ आन्तरिक ऋण र 10 11 खरब बराबर चाहिँ हामी विदेशी ऋण टाउकोमा बोकिरहेका छौं हाम्रो त्यो ऋणले अहिलेको अहिले हामीलाई चटाएर नदेखिएला तर त्यसले हामीलाई भोलिको लागि त्यो ऋण तिर्दै जाँदाखेरि हाम्रो बजेट र हाम्रो अर्थतन्त्रमा अप्ठ्यारो पर्न सक्ने संकेतहरु छन् तर यो संकेत पनि के कतिपयले भने जस्तै नेपाल श्रीलंका हुन लागिसक्यो तपाईं सम्झिनुस् त नेपाल श्रीलंका हुन लाग्यो यस्तै हो भने श्रीलंका हुन्छ भन्न थालेको सुन्न थालेको दशैंपछि हो दुई वर्ष हो दुई वर्षदेखि कतिपयले के भन्दै आयो भने यस्तै हो भने श्रीलंका हुन्छ हैन अहिलेको विपक्षी नेपाली पनि बोल्दाखेरि भन्नु श्रीलंका आउने बाटोमा गयो अनि दुई वर्ष लाग्छ त त्यसो भए श्रीलंका आउने बाटोमा जानु गाडीलाई सही सलामत लानलाई पनि मेहनत चाहिन्छ दुर्घटना गर्न त भिरबाट झरिहाल्छ तर यो दुई वर्षको बीचमा र बितेको दुई महिनाको बीचमा पनि हाम्रो अर्थतन्त्रका केही सूचकहरुमा फरक छन् तपाईको यही जिल्लाको त्यहाँ गएर सोध्नुस् त इनी र उसमा केरे बैंकहरुमा सोध्नुस् त मासिक अरबौं रुपैयाँ तपाईको यो जिल्लामा रेमिटेन्स आउँछ अरबौं रुपैयाँ अरब भन्दा तल होइन अरबको गालो आउँछ पैसा हामी त्यसमा गौरव के कुरामा गर्न चाहन्नु भने हाम्रो सारा युवाको वयस जति खाडीमा गएर पसिना जति उनको त्यहाँ पोख्यौं तिनले रेमिटेन्स पठाऊ र बाँचौ तर एउटा कालखण्ड थियो नि माओवादीले हातमा बन्दुक थमायो हामीले गल्ती गर्यौँ होला माफी मागौँ होला ती युवासँग तर कसैले हातमा बन्दुक थमाएर मर्न जाऊ भन्दै गर्दा हामीले पासपोर्ट थमाएर तिमी बाँच्न जाऊ तिमी दुई पैसा कमाएर आफ्नो आमाको उपचारको लागि पैसा ल्याऊ तिमी दुई पैसा कमाइराखेर आफ्नो बाबाको उपचार गर तिमी दुई पैसा कमाइराखेर छानो छौ तिमी दुई पैसा कमाइराखेर छोरीको स्कुलको फिस तिर हामीले गल्ती गर्यौँ भने पनि के त्यत्रो अपराधको कुरो हो त्यसकारण आज नेपालको अर्थतन्त्र प्रतिकूलतामा पुग्दा पुग्दै अहिले मासिक एक खरब भन्दा बढी एक महिनामा एक खरब रुपियाँ भन्दा बढी पैसा चाहिँ अहिले देशभरिमा आउँदै गर्दा रेमिटेन्सको आउँछ अहिले 7% 8%मा ऋण लिएका व्यवसायीहरू यही म्याग्दीको बजारमा अहिले पनि जानुहोस् त भेट्नुहोस् त हामीले सुन्नुपर्छ उहाँहरूलाई भेट्नुपर्छ काङ्ग्रेसको जिल्ला सम्मेलन सकिएपछि कुनै बेलामा छलफलमा बोलाउनुपर्छ लिखित रूपमा बनाउनुहोस् यहाँको चाहिँ भावनालाई पीडालाई महासमितिमा ल्याएर घन्काउनुहोस् आफ्नो कुरो राख्नुहोस् तर अहिले तिनै व्यवसायीको बिचमा चाहिँ 8-16% पुगिरहेको ठाउँमा पछिल्लो केही दिन यताको मौद्रिक नीतिको कारण यो दुई हप्ता यताको मौद्रिक नीतिको कारण केही खुकुलोपन प्रारम्भ हुन थालेको छ हामी 6 महिनाकै भित्रमा मात्रै पनि तरकारी किन्न नसक्ने भारतबाट विदेशी मुद्राको सञ्चित सकियो भन्दै गर्दाखेरि 3 महिना 4 महिना मात्रै धान्ने हो कि भन्दा भन्दै 6 महिना हुँदै आज 10 महिनासम्मको विदेशी मुद्राको सञ्चितले धान्न सक्ने अवस्था हाम्रो बन्दैछ हामी अर्थतन्त्र सङ्कटमा पर्छ भन्दै गर्दाखेरि के कुरामा सजग छौँ भने एकदम सम्झिनु होला संसदमा उभिएर बोल्दाखेरि पनि मैले भने हामी कैयौँले बोलिरहेका छौँ त्यो चेतना आइरहेको छ कि श्रीलङ्का किन श्रीलङ्का भयो भने श्रीलङ्काले बन्दरगाहको लागि एयरपोर्टका लागि हाइवेहरूका लागि अरबौँ अरब रुपियाँ बराबरको ऋण लियो ऋण तिर्न नसकेपछि हम्मनटोटा बन्दरगाह र 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डा उतारिराखेर चिनको झन्डा फहराइराखेर 99 इयर्सलाई के गर्यो लिजमा दियो कसलाई चाइनालाई हामीले के सोच्यौँ भन्दाखेरि ओहो त्यो खालको अवस्था किन आयो भन्दा त ऋण अन्धाधुन्ध लिएर अहिले हाम्रो सरकार के कुरामा सजग छ भने ऋण लिने भन्ने नाममा धेरै ठुलो ऋणको फन्दामा पर्नतर्फ लाग्नुहुन्न त्यसैले संसदमा उभिएर बोल्दै गर्दा मैले पनि सोधेँ कि सभामुख महोदय पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा भैरवमा बन्नुहुन्न थियो भैरवमा बन्दै गर्दा पोखरामा बन्नुहुन्न थियो एउटा एयरपोर्ट दुईवटा मध्ये बनाइराखेर अनि पोखराबाट भूमितिर नवलपरासी भूमितिर 65 किलोमिटरको फास्ट ट्र्याक बनाएको भए दुईवटा सहरको दूरी कम हुन्थ्यो हामीले बोल्दाखेरि भन्यौँ हामी के कुरामा सजग छौँ भने अब पाइन हाम्रो अघिल्लो नेतृत्वले गरिआएको कर्म बमोजिम राम्रो केही न केही भएको छ हिजो बन्दै गरेको बाटोभन्दा अहिलेका बाटोहरू हिजोको विकासभन्दा आजका केही विकासहरू हिजोभन्दा केही परिस्थितिमा रूपान्तरणहरू छन् सस्तो कुरा गरिराखेर हामी कहीँ पुग्दैनौँ तर हामीले सस्तो कुरा गर्ने प्रतिस्पर्धामा गयौँ भने हामी मुलुकको अर्थतन्त्र प्रतिकूलतामा जान्छौँ जस्तो कि तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु करिब 10-8 वर्ष जति अगाडि होला त्यो हलमा एउटा प्रशिक्षण शिविर सायद रेशमजी सभापति हुनुहुन्थ्यो कि उयो हलमा प्रशिक्षण हुँदै गर्दाखेरि यो बाटो बिजोग बाटो आएको त्यो कहाँबाट भने पोखराबाट लुङले हुँदै कुस्मा भएर आउँदै गर्दा कुस्मासम्मको एकछिन यता सबै बनिसकेको छ जस्तो लाग्दैन आज यताबाट आएको यो हेर्न पाएको छैन तर त्यो पोखराबाट उत्तर आउँदै गरेको बाटो यस्तो हिलो थियो यस्तो भिजोग थियो राति आएको पानी परेको छ भिजोग देखिएको छ अनि हाम्रा नेताहरूले भन्दै गरेको हामी सुन्दै थियौँ कि यो बाटो फिलिलिलिलि हुन्छ भनेर अनि अलिपछि त्यो हाम्रो फिलिली बाटोलाई काउन्टर गरेर के आयो
काठमाडौँ बाट एउटा रेल लुम्बिनी जान्छ लुम्बिनी जाँदै गर्दाखेरि पोखरा पुग्छ पोखरा गएपछि बेनी आउँछ बेनी आउँदा बाटोमा कुस्मामा त रेल स्टेसनै बन्छ दे दनादन जनता ताली मेरो जिल्लाकै झापाको बडे झापाली नेता आएर भन्दिनु भयो जनताले ताली पनि बजाइदिनु भयो भोट पनि हालिदिनु भयो आज मिडियाका साथीहरू सर्च गरेर लेख्नुहोस् खोजेर लेख्नुहोस् खिचेर लेख्नुहोस् फिल्डमा गएर त्यहाँ कहाँनिर रेलको नामो निशान छ कम्तीमा माथिबाट पोखराबाट आउँदै गर्दाखेरि काङ्ग्रेसले भने जस्तो फिलिलिलिलिलि एउटा बाटो त अलि माथिसम्म त आएको छ त रेल कहाँनिर आएको छ त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले अर्थतन्त्रमा सङ्कट छ भन्दै गर्दा आजको कुरा मात्रै गरेर पुग्दैन आज गरेका परियोजनाहरूले भोलिलाई असर नगरोस् त्यस्ता कुरा पनि नराखौँ जसले भोट जितिन्छ भन्ने नाममा अर्थतन्त्रलाई अप्ठ्यारो पर्ने कुरा नराख्यो जनताको अपेक्षा छ भन्दैमा घाँटी हेरी हाड निल्नु भन्ने हाम्रा बुढा पाकाहरूले भनेको कुरालाई नबिर्सौँ त्यसैले नेपाली कङ्ग्रेस अहिले ठुलो ऋणहरू लिइराखेर अर्थतन्त्रमा जटिलता पर्न नदिने कुराको अवस्थामा पनि छ त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँबाट तपाईँले फर्किँदै गर्दा चाहे व्यवसायीहरूसँग कुरा गर्दा होस् चाहे पार्टीका साथीहरूसँग कुरा गर्दै गर्दा होस् तपाईँहरूले के कुरा चाहिँ मानसिकतामा राख्नुपर्छ भने श्रीलङ्का बन्दैछ भन्ने कुरो चाहिँ होइन बन्दैन श्रीलङ्काको जुन प्रकारको अर्थतन्त्रको ठुलो जटिलता भयो त्यो बन्दै त्यसलाई ढुक्क हुने अवस्था छ भनेर मैले भनिरहेको होइन तर त्यो दिशातर्फ सतर्कता छ अहिलेको सरकारले केही सतर्कता राखेको छ अहिलेको अर्थमन्त्रीले पनि अहिलेको गभर्नरले पनि ती विषयहरूको सम्बन्धमा संवादहरू राम्रोसँग गरेर केही गर्ने प्रयासहरू गर्नु भएको छ हामीले गर्ने तपाईँ हामीले गर्ने श्रीलङ्का हुने भयो अर्थतन्त्र डुब्ने भयो सबै डुब्ने भयो मन्दीमा जाने भयो मात्रै भनिराखेर तपाईँ हरेक मान्छेले थैली भका अलिकति बाँध्दैतिर जाने हो भका अलिअलि बुझिहेरू पनि थन्किएर घरमा लुकेर बस्ने हो ब्याङ्कका कुनामा थन्किएर बस्ने हो भने अर्थतन्त्र चलायमान हुँदैन त्यसैले मैले तपाईँहरूलाई दोस्रो कुरो चाहिँ के आग्रह गर्न चाहन्छु भने यो शङ्ख निभाउने केही उपाय छैन म के अपिल र आग्रह गर्न चाहन्छु भने कि हाम्रो अर्थतन्त्र एकदमै सङ्कटमा छ भन्ने भन्दा पनि चुनौतीमा छ र त्यो चुनौतीलाई क्रमशः हल गर्दै जाने कुराको सन्दर्भमा हामी गम्भीर छौँ र जिम्मेवार छौँ त्यसो हो भने अब त्यसो भए राजनीतिक सङ्कट पनि छैन आर्थिक रूपमा पनि ठुलो सङ्कट छैन तर जनतामा निराशा छ कि छैन भन्दा त छ वितृष्णा छ कि छैन भन्दा त छ जनताले गुनासो गरिरहेको छ कि छैन भन्दा त छ त के छ त त्यो किन भइरहेको छ यो कुरामा नेपाली काङ्ग्रेस पार्टीको जिल्ला सम्मेलनले पहिचान पनि गर्नुपर्छ र आफूले गर्ने कर्तव्यको खोजी पनि गर्नुपर्छ सिडिओ कार्यालयमा गएर निक्लिँदै गरेको दुईवटा मान्छेलाई हेर्नुहोस् एउटा मान्छे मुस्कुराउँदै खुसी भएर सिडिओ कार्यालयबाट निक्लेर गाडी चढेर घर जान्छ अर्को मान्छे सिडिओ कार्यालयबाट निक्लेर चोकमा बसेर चिया पिउँदै व्यवस्थालाई गाली गर्छ काङ्ग्रेसलाई गाली गर्छ काङ्ग्रेसले गर्दा भन्छ अझै अलिकति माया गरेर भन्ने त कालो काङ्ग्रेसले गर्दा भन्छ थपिदिन्छ त्यस पछाडि सरकारलाई गाली गर्छ यो व्यवस्थालाई गाली गर्छ यो देशै यस्तो हो खतम हो भनेर भन्छ फरक के हुन्छ किन त्यो एउटा मान्छेले चाहिँ मुस्कुराउँदै गयो चुपचापसँग गयो अर्को मान्छेले गाली गर्यो हामीले यो खोज्नुपर्छ पहिलो मान्छे यसकारण मुस्कुराउँदै गयो किनभने उसले सिडिओ कार्यालयमा पाउने व्यवहार राम्रो पायो होला उसको डकुमेन्ट त सबै काम भयो होला हामी त्यो काम भएको यो मान्छेको मात्रै अनुहार हेरेर पुग्दैन नभएको मान्छेको पीडालाई पनि हामीले हेर्नुपर्छ सिडिओ कार्यालयमा गयो सबै कागजपत्र छ यो कोठामा गयो पल्लो कोठा जा पल्लो कोठामा गयो अर्को कोठामा जा अर्को कोठामा गयो काम हुने बेलामा आज यहाँ हाकिम साहबको छुट्टी छ भोलि भनेर गयो अनि भोलि भइसके पछाडि संसदीय लोकतान्त्रिक परिपाटीबाट देशलाई एउटा सपनामा लिएर जाने भन्ने गर्दा उसलाई विश्वासमा गाँच्न सकिँदैन त्यसैले नेपाली काङ्ग्रेस पार्टीले सरकारमा छौँ भन्नुको अर्थ गर्ने के पनि हो भन्दा कोही कोही बेला यहाँको चाहिँ नापीको प्रमुखलाई मालपोतको प्रमुखलाई सिडिओ कार्यालयको प्रमुख सिडिओलाई प्रशासकीय अधिकृतलाई एसपीलाई डिएसपीलाई बोलाइराखेर छलफल गरिराखेर जनताको काम सम्पूर्ण डकुमेन्ट छ भने आज सबै डकुमेन्ट लिएर आएको मान्छे आजको आजै काम भएर जानुपर्छ तपाईँ यो नबिर्सिनु होला कि तपाईँको मुस्कान सहितको सेवा भनेर भन्छ मैले संसदमा उभिएर भन्दै गर्दाखेरि भने सभापतिज्यू तपाईँ सँगै संसदमा हुनुहुन्थ्यो हामी सँगै छौँ मैले संसदमा उभिएर भने सभामुख महोदय म सोध्न चाहन्छु मुस्कान सहितको सेवाले हुँदैन तपाईँको काम आज हुँदैन मुस्कुराउँदै भनेर त्यसरी हुँदैन मुस्कान सहितको सेवाले होइन मुस्कान दिने सेवा चाहियो जनताले पुग्दै गर्दा सबै कागजपत्र छ भने मुस्कुराउँदै काम भएर फर्केको सेवा चाहियो यो कुरामा काङ्ग्रेस पार्टीले के गर्नुपर्छ ध्यान दिनुपर्छ उदाहरणहरू थुप्रै हुन्छ कि वितृष्णा किन छ भन्ने बारेमा
ती भित्रिसनाहरुको एकै कुरा परत सबै कुरा अहिले लामो भयो केलाउन चाहन एक दर्जन भन्दा बढी कारणहरु हुन्छ कांग्रेसको महासमितिको बैठकमा आउँदै गर्दाखेरि नेपाली समाजमा आज किन असन्तुष्टि छ किन भित्रिसना छ त्यसलाई केसरा केसरा केलाएर हामी ल्याउँछौं केसरा केसरा केलाएर ल्याउँछौं र केसरा केसरा केलाइसकेपछि त्यसमा हाम्रो कर्तव्यको कुरा पनि घासेर ल्याउँछौं र हामीले त्यो महासमिति बैठक पछाडि नेपाली समाजमा एउटा नवीन आशा भर्नका लागि नयाँ ढंगले काम गर्नु पनि छ अब मैले तपाईलाई चौथो प्रश्नमा लिएर जान चाहन्छु असन्तुष्टि छ भित्रिसना छ त्यसो भए के यो व्यवस्था नै खराब हो कतिबे मान्छेले के भन्छन् भने व्यवस्था खराब हामीलाई पनि कोही बेला के लाग्छ भने खै यसै गर्दा नहोला उसै गर्दा नहोला जस्तो छ हैन बरु पुरानै व्यवस्था पो ठीक थियो क्या कांग्रेसकै कति बेला लागिराछ तर हामीले फर्केर समझिनु पर्छ कि पुरानो व्यवस्थाको पालामा भन्दा अहिले कति फरक छ पुरानो व्यवस्थाको पालामा यहाँका गाउँहरुमा पानीको धारा कति पुगेका थिए र अहिले पछिल्लो समयमा कति पुगेका छ हिजो 46 सालसम्म राजाको पञ्चायती व्यवस्था हुँदै गर्दा गाउँहरुमा बिजुली बत्ती कति बलेका थिए र आज कति बलेका छन् हिजो राजाकै शासन भइरहेको कालखण्डमा सदरमुकाममा मात्र आएर पढ्नु पर्ने बाबुआमाका छोराछोरीले अहिले गाउँमा प्लस 2 पढ्दै छन् भने हिजो भन्दा फरक हो कि होइन ते एक अरब रुपैयाँ बराबर पठाइरहेको यहाँ चाहिँ पठाइरहेको रेमिटेन्स पठाइरहेको मान्छेले विकल्प नभएर बसिरहेको बेला वैदेशी रोजगारकै ढोका ठूलो बनाइराखेर आउँदै गरेको पैसा घरमा पुग्ने व्यवस्था हिजोको बेलामा थियो कि थिएन आज छ कि छैन अनि कतिबेले यो पनि बिर्सेका छन् कि राजाको व्यवस्था हुँदै गर्दाखेरि फेसबुक पनि बन्द गरिराखेर अहिले यद्यपि टिकटक सरकारले बन्द गर्यो टिकटकको कतिबेर सन्दर्भमा दुरुपयोग कतिबेर मान्छेले दुरुपयोग गरे तर 10 जनाले दुरुपयोग गरे भनेर बाँकी 90 को अधिकारलाई सरकारले रोक्नु हुँदैन त्यो कुरामा हामीले पनि विमति राखेका हौँ तर के हो भने सरकारको नीति नै पुरै नियन्त्रण गर्ने थियो राजाको बेलामा राजाको बेलाको त्यो सम्झिनुहोस् त म्याग्दीको बजारमा आवा आयो रे भन्थे अहिले आवा आउँछ कसैको आज कानला कानलामा मान्छे हातमा मोबाइल बोकेर हिँडिरहेको छ बजार भाउ कति छ घरबाट सुतिरहेको छ फोन पे सुरु भएको छ चोकमा चाहिँ ब्याङ्कहरू अहिले मैले हेर्दै आएँ निजी क्षेत्रका ब्याङ्कहरू खडा छन् त्यहाँ कोही ब्याङ्कमा कोही चाहिँ म्यानेजर बनेका छन् कोही क्यासियर बनेका छन् मिडियाको साथी यतिको सङ्ख्यामा हुनुहुन्छ के त्यो बेलामा थियो राजाको त्यो 46 साल अगाडिको जमानामा कि चोकहरूमा एफएम खडा थिए आज एफएमको कोही प्रमुख हुनुहुन्छ कोही समाचार लेख्नुहुन्छ कोही बजार व्यवस्थापक हुनुहुन्छ कसैले एफएममा विज्ञापन दिएर व्यवसाय चलाउनुहुन्छ अनलाइनहरू चलेका छन् टेलिभिजनहरू चलेका छन् हिजो राजाको शासन प्रणालीमा के यो सबै कुरा थिए थिएन त्यसैले असन्तुष्टि हुनु गुनासो हुनु एउटा कुरा हो तर यो व्यवस्था खराब होइन यो व्यवस्था कसले बनाएको राजाको मुखबाट घोषणा भएको संविधान होइन पाँचजना नेता बसेर कमिटीले जारी गरेको संविधान होइन तपाईँ प्रत्येकले मत दिएर जितेर गएको सांसदहरू 601 सांसदले गएर नेपाली हामी नेपाली जनता नेपालका लागि संविधान बनाउँछौँ भनेर बनाएको संविधान म संविधान सभामा म व्यक्तिगत रूपमा थिइनँ म चुनाव हारेको थिएँ तर मलाई चुनाव जितेर गएको माओवादी मित्रले संविधानको त्यो पुस्तकमा हस्ताक्षर गर्नु हो उहाँको त्यो हस्ताक्षर मेरो हस्ताक्षर मलाई जसले जितेर गएर हस्ताक्षर गर्नु पनि मेरो प्रतिनिधि उहाँ हो तपाईँ आफै पुग्नु भएन होला सबैजना त कहाँ जानुभयो त म्याग्दीको एकजना जानुभयो होला नि तर उहाँले गरेको हस्ताक्षर म्याग्दीको प्रत्येक जनताको हस्ताक्षर नेपाली जनताले बनाएको संविधान आज यो व्यवस्थाले काम गर्दै गर्दाखेरि कमजोरी भयो भनेर व्यवस्थालाई सुधारौँ व्यवस्थापकको गल्ती जुन छ त्यो कुराको दोष किन नभए त्यसरी व्यवस्था खराब होइन व्यवस्थामा परिवर्तन गर्न सकिने सम्भावनाहरू हुन्छन् अवस्थामा रूपान्तरण गर्ने व्यवस्थामा परिमार्जन गर्ने त्यसैले मैले भन्दै गर्दा के भनि आएको छु भने व्यवस्था खराब होइन तर व्यवस्थाप्रतिको आकर्षण बढाउनलाई के नयाँ नीतिहरूमा जानुपर्छ के नयाँ कन्सेप्टहरूमा चाहिँ हामी जानुपर्छ जस्तो कि मैले भन्दै गर्दा के भन्ने गरेको छु 1, 2, 3, 4 भन्छु 1 भनेको राष्ट्रपति जो भनौँ जति समयलाई भनौँ एक पटक शपथ ग्रहण सक्यो दोहोऱ्याएर प्रधानमन्त्री जतिसुकै लोकप्रिय भनौँ जनताको रुवावासी होस् उहाँलाई हटाउन पाइँदैन भनेर फेरि बनाउनुपर्छ भनेर तर दुईचोटि प्रधानमन्त्री भएपछि तेस्रोचोटि नपाउने व्यवस्था गरौँ मन्त्री कोही भन्नुहुन्छ भने जीवनभरि पटक पटक मन्त्री भनेर हामी आलोचना गर्छौँ छोडिदिउँ आलोचना गर्नु बनाइदिउँ न नीति बनाउँदैनौँ नियम लेखिदिउँ न कानुनमा जतिसुकै योग्य विद्वान आउन् 3 पटक भन्दा मन्त्री बन्न पाइँदैन जतिसुकै लोकप्रिय जनताको बिचमा हुन् जनताको रुवावासी चलोस् तर 4 पटक भन्दा कसैलाई संसद भवनमा सांसद बनाउन पाइँदैन 1, 2, 3, 4 भनेर बनाइदिउँ सबैले त्यसलाई पालना गरौँ तर
हाम्रो समाजमा कस्तो छ भने समाज तपाई हामी सोचौ है मिडिया पनि सोचौ समाज सोचौ युवा सोचौ म सोचौ तपाई सोचौ के लागेको थियो थाहा छ 5-7 वर्ष अगाडि 5-7 वर्ष अगाडि के थियो भने राजनीतिको समस्या समाधान गर्ने भनेको चाहिँ एउटा उपाय छ त्यो भयो भने छुमन्तर हो के हो भनेको 70 नागरिकका बुढा जतिलाई व्यवस्था गरेपछि राम्रो राजनीति सुधार हुन्छ हाम्रो पार्टीका कतिबेर युवाहरुले पनि बोल्दा भन्नु 70 नागरिकका जतिलाई रिटायर गरौ भने बिदा गरौ भने निकालौ भने सबै राम्रो हुन्छ त्यसबेला मैले भने म पार्टीको प्रवक्ता थिए एज हैन एजेन्डाको कुरा गर्नु मेरो आलोचना आलोचनामा सुन्न तयार भए तत्काल थपडी बज्ने कुराको पछि लागेर मात्र राजनीतिक जिम्मेवार राजनीतिक बनिदैन एज हैन एजेन्डाको कुरा गरौ को बूढो छ कपाल फुल्नेबित्तिकै अयोग्य को युवा छ कपाल कालो हुनेबित्तिकै या बिहानै झिसमिसेमा कपालमा कालो दलेर आउनेबित्तिकै त्यो मान्छे योग्य हुन्छ भन्ने हुन्न मैले सार्वजनिक रूपमा यो भने त्यो बेलामा मलाई सम्झना छ नेकपा एमाले नाम गरेको दल तपाईहरुले पनि सुन्नु भएकै छ त्यो दलले एउटा निर्णय गर्यो सारा जनतामा के थियो भने 70 नागरिकका जतिलाई निकाल्नु पर्छ हटाउनु पर्छ डाडा कटाउनु पर्छ काशी पठाउनु पर्छ भन्ने जस्तो भाषण जब आउँथे नेकपा एमालेले के निर्णय गर्यो भने अब उपरान्त नेकपा एमालेको नेतृत्वमा कोही पनि 70 वर्ष नागरिकले बस्ने छैनन् बिदा हुनेछन् भनेर निर्णय गर्यो कहिले गर्यो 73-74 सालमा गर्यो त्यो निर्णय मलाई एकदम पपुलर निर्णय हो एमालेले त गर्यो हामीलाई प्रश्न गर्यो मलाई प्रश्न गर्यो प्रवक्ता ज्यू एमालेले त 70 नागरिकलाई बिदा गर्ने नीति लियो काङ्ग्रेसले कहिले लिनुहुन्छ मैले भने म त एज हैन एजेन्डाको पक्षमा उहाँहरूले गर्नुभयो उहाँहरूलाई शुभकामना छ तर मेरो शुभकामना काम लागेन अस्ति 6 महिना अगाडि साथीहरूले के गर्नुभयो भने होइन 70 भनेर लेखेको त्यो अहिले नमिल्ने भयो भने किनभनेको बाको उमेर त 70 कटेछ अस्ति अब त्यो पनि कुनै तरिका हो कुनै जिम्मेवार निर्णय हो त्यसैले राजनीतिमा रूपान्तरणको लागि त एक्जिट पोलिसी बनाऊ 12 को बामा 56 वर्षको उमेरमा घरमा गएर अमेरिकाको पूर्व राष्ट्रपति भएर 56 बर्थडे घरमा गएर मनाए उनलाई काम गर्न मन थिएन चाहना थिएन तर अमेरिकाको पोलिसीले के गर्थ्यो भने दुई पटक भन्दा बढी राष्ट्रपति जतिसुकै लोकप्रिय होस् पाइँदैन भने घर गए अब 80 वर्षका दुईजना भेट्न लाग्दैछन् 84 यो उसको चुनाव यो अबको 24 को चुनाव त्यसकारण एजले होइन एजेन्डाले अहिले पनि हामीले सोच्नुपर्छ त्यसैले पाकालाई पनि कहीँ घाँसेर युवालाई पनि कहीँ घाँसेर तर राजनीतिक रूपान्तरण गर्ने के कुराहरू 1-2-3-4 का कुराहरू अझै महासमितिमा छलफल गरौँ तपाईँहरू सल्लाह गरेर आउनुहोस् न के सल्लाह गरेर आउनुहोस् भने महासमितिमा यो यसमा पनि जाने हो कि त भन्ने सोच्दैछौँ म्याग्दीमा कसलाई टिकट दिने भनेर निर्णय गर्दै गर्दा काठमाडौँमा हामीले किन गर्ने सोचौँ अहिले त्यो भइहाल्छ म भन्दिनँ महासमितिबाट पासै गऱ्यौँ भने पनि सजिलै कार्यान्वयन भइहाल्छ भन्दिनँ पाइलट प्रोजेक्टको रूपमा केही जिल्लामा केही ठाउँमा केही स्थानीय तहमा केही प्रदेशमा हेर्नुपर्छ होला जस्तो लाग्छ तर के हो भने अब त्यस्तो दिनमा हामी बिस्तारै जान्छौँ कि नेपाली काङ्ग्रेसको तर्फबाट म्याग्दी जिल्लाको बेनी नगरपालिकाको मेयरमा को उम्मेदवार बन्ने भन्ने कुराको लागि पोखरामा बसेर सुखराज दाईको सुखराज शर्माको कमिटीले छलफल गर्नु पर्दैन अनि केन्द्रमा बसेर यहाँको प्रदेश र सङ्घको सांसदलाई कसलाई टिकट दिने भनेर छलफल गर्नु पर्दैन केन्द्रीय प्रतिनिधि आउँछ निर्वाचनको प्रतिनिधि आउँछ क्रियाशील सदस्य राख्छ बाक्सा थापिदिन्छ जसले पहिलो भोट पाउँछ ऊ मेयरको क्यान्डिडेट होला जसले पहिलो भोट पाउँछ जिल्लाभरिको क्रियाशीलबाट ऊ सङ्घको सांसदको उम्मेदवार होला तपाईँ हामी आफैले निर्णय गर्ने खालको पद्धतिमा जाउँ न यो नयाँ खालको कुरा सोचौँ सोच्दै गर्दा रूपान्तरणलाई बल पुग्छ नि तर सिधा सिधी के भनिदिने भन्दा व्यवस्थाभित्रको रूपान्तरणको कुरो परिमार्जनको कुरो ध्यान नदिने अनि चोकमा बसेर होइन बरु राजाको पालामा पो ठिक थियो अरे किन भन्दा होइन 100 राजा पाल्नुभन्दा एउटा राजा ठिक अरे बडा मिठो कुरा छ 100 राजा पाल्नुभन्दा त एउटा राजा ठिक हो यसो सोचो गाउँमा कुरा गर्दा भन्नु होला मैले भनेको ठिकै हो त एउटा राजा राखौँ 100 किन पाल्नु त्यो 100 मात्र कसलाई भनेको केन्द्रका मन्त्रीलाई प्रदेशका सांसदलाई हामी सांसदलाई स्थानीय तहको मेयरलाई उपप्रमुखलाई वडाको वडाध्यक्षलाई के भनेको 100 राजामा यी परे ओके ठिक छ त्यसो भए नारायणीति दरबारमा ल्याएर महाराधिराज ज्ञानेन्द्र सरकारलाई त्यहाँ ल्याएर बसाइदिउँ उनलाई पूर्व राजालाई श्रीपेश लाएर राखिदिउँ अनि वडाबाट नागरिकता सिफारिस गर्नेलाई चाहिँ नारायणीति जाने कि यहाँ चाहिन्छ के त्यस बेला वडाध्यक्ष हुन्नन् के त्यस बेला यहाँ मन्त्री हुन्नन् गर्ने भनेको एउटा राजाले त्यहाँ बसिराखेर गर्ने हो र होइन त्यसैले के हो भने हामीलाई वितृष्णा भयो असन्तुष्टि भयो गुनासो भयो भन्दै गर्दा पुरानो व्यवस्था होइन अहिलेको व्यवस्थामा परिमार्जन हो भनेर तपाईँ हामीले बुझाउनुपर्छ जिल्ला सम्मेलन मार्फत गाउँमा गएर गर्ने बुझाउने भनेको कुरा यो हो मान्छेलाई चाहिँ लाग्यो नागरिकलाई लाग्न सक्छ नि होइन काठमाडौँमा प्रदर्शन गर्दैछ अरे फलानु प्रसाईजीले फेरि पनि झापैको परे मलाई सोच्दै थियो प्रसाईजीको प्रदर्शन एकातिर कर्फ्यू लाग्छ अरे काठमाडौँ चिन्ता चासो आयो व्यवस्थाको विरुद्धमा प्रदर्शन फेरि एमाले जुदाइदियो अर्कोतिर प्रदर्शन
अनि मिडियाका साथीहरु सोध्नुहुन्छ एकातिर दुर्गा प्रसाईजीको प्रदर्शन भइराछ अर्कातिर चाहिँ के रे एमालेको